हाम्रो एकाडेमी युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा प्राविधिक सहायक 5औं तहको लागि 50वटा सेट अर्थात् एउटा नमुना सेट लिएर आएका छौं। यो दोस्रो भाग रहेको छ। पहिलो भाग हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया गएर हेर्नुहोला। भिडियो कस्तो भयो प्रतिक्रिया दिनुहोला र तपाईहरुकै प्रतिक्रियाको आधारमा अन्य सेटहरू पनि निरन्तर लिएर आउनेछौं। यदि तपाईहरुलाई पीडीएफ फाइल चाहिन्छ भने कमेन्टमा इमेल आईडी कमेन्ट गर्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब लागौं विषयवस्तुतर्फ। लोकसेवा आयोग, शिक्षा सेवा, शिक्षा प्रशासन समूह, प्राविधिक सहायक तह 5औं रहेको छ। नमुना प्रश्नपत्र भाग 2 हो यो। अघिल्लो भाग हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ र समय 45 मिनेट रहनेछ। जम्मा प्रश्न संख्या चाहिँ 50 वटा रहनेछन्। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिलेदेखि लागू भयो? राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिलेदेखि लागू भयो? कमा रहेको छ विक्रम सम्वत 2063 साल, खमा रहेको छ विक्रम सम्वत 2064 साल, गमा रहेको छ विक्रम सम्वत 2055 साल र घमा रहेको छ 2056 साल। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2063 साल। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 सालदेखि लागू भएको हो। प्रश्न नम्बर 2 मा रहेको छ, के को आधारमा शिक्षाका तहगत उद्देश्यहरू तयार गरिन्छ? के को आधारमा शिक्षाका तहगत उद्देश्यहरू तयार गरिन्छ? कमा रहेको छ शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा, खमा रहेको छ शिक्षाका क्षेत्रगत उद्देश्यका आधारमा, गमा रहेको छ पाठ्यक्रमका संरचनाको आधारमा र घमा रहेको छ पाठ्यक्रम प्रारूपका आधारमा। यसको सही आन्सर हुन्छ अप्सन घ, पाठ्यक्रम प्रारूपका आधारमा। पाठ्यक्रम प्रारूपका आधारमा चाहिँ शिक्षाका तहगत उद्देश्यहरू तयार गरिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, वर्तमान शिक्षाका नीति अनुसार आधारभूत शिक्षा भन्नाले कुन तहलाई बुझिन्छ? वर्तमान शिक्षाका नीति अनुसार आधारभूत शिक्षा भन्नाले कुन तहलाई बुझिन्छ? कमा रहेको छ कक्षा 1 देखि 8 सम्मको शिक्षा, खमा रहेको छ बाल विकासदेखि 8 कक्षासम्म, गमा रहेको छ प्रारम्भिक बाल विकासदेखि 8 कक्षासम्म र घमा रहेको छ पूर्व प्राथमिकदेखि 9 कक्षासम्म। यसको सही आन्सर हो अप्सन ग, प्रारम्भिक बाल विकासदेखि 8 कक्षासम्मको शिक्षा। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालले सबैका लागि शिक्षा कार्य योजनामा कतिवटा लक्ष्य कार्यान्वयनमा ल्याएको छ? नेपालले सबैका लागि शिक्षा कार्य योजनामा कतिवटा लक्ष्य कार्यान्वयनमा ल्याएको छ? कमा रहेको छ 2 वटा, खमा 7 वटा, गमा 4 वटा र घमा 5 वटा। यसको सही आन्सर हुन्छ अप्सन ख, 7 वटा। नेपालले सबैका लागि शिक्षा कार्य योजनामा जम्मा 7 वटा लक्ष्य कार्यान्वयनमा ल्याएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना परीक्षणका रूपमा कति जिल्लामा लागू भएको थियो? विद्यालय क्षेत्र सुधार योजना परीक्षणका लागि अथवा परीक्षणका रूपमा कति जिल्लामा लागू भएको थियो? कमा रहेको छ 2 वटा, खमा रहेको छ 3 वटा, गमा रहेको छ 4 वटा र घमा रहेको छ 5 वटा। यसको सही आन्सर हुन्छ अप्सन ख, 3 वटा। विद्यालय क्षेत्र सुधार योजना परीक्षणका रूपमा जम्मा 3 वटा जिल्लामा लागू भएको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, एक शिक्षकबाट धेरै कक्षामा एउटै विषयको अध्यापन गर्नुलाई के भनिन्छ? एक शिक्षकबाट धेरै कक्षामा एउटै विषयको अध्यापन गर्नुलाई के भनिन्छ? अप्सन कमा रहेको छ कक्षा शिक्षक, खमा रहेको छ विषय शिक्षक, गमा रहेको छ बहुकक्षा शिक्षक र घमा रहेको छ बहुभाषिक शिक्षक। यसको सही आन्सर हुन्छ अप्सन ख, विषय शिक्षक। एक शिक्षकबाट धेरै कक्षामा एउटै विषयको अध्यापन गर्नुलाई चाहिँ विषय शिक्षक भनिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि कुन पक्षसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ सामाजिक विकास, खमा रहेको छ शारीरिक विकास, गमा रहेको छ मानसिक विकास, घमा रहेको छ
संवेगात्मक विकास। यसको सही एन्सर हुन्छ अप्सन घ, संवेगात्मक विकास। बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष, रिस, डर, माया, प्रेम आदि संवेगात्मक विकास पक्षसँग सम्बन्धित छ। प्रश्न नम्बर 8 मा रहेको छ माध्यमिक शिक्षा 9 र 10 को नेपाली विषयको पाठ्यभार कति हो? माध्यमिक शिक्षा 9 र 10 को नेपाली विषयको पाठ्यभार कति हो? क मा रहेको छ 4 पिरियड, ख मा रहेको छ 3 पिरियड, ग मा रहेको छ 5 पिरियड र घ मा रहेको छ 8 पिरियड। यसको सही एन्सर हुन्छ अप्सन ग, 5 पिरियड। माध्यमिक शिक्षा 9 र 10 कक्षाको नेपाली विषयको पाठ्यभार चाहिँ 5 पिरियड रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ पाठ्य पुस्तक निर्माण गर्ने तलका मध्ये कुन निकाय हो? पाठ्य पुस्तक निर्माण गर्ने तलका मध्ये कुन निकाय हो? क मा रहेको छ जनक शिक्षा सामग्री केन्द्र, ख मा रहेको छ शिक्षक जनशक्ति विकास केन्द्र, ग मा रहेको छ पाठ्यक्रम विकास केन्द्र र घ मा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन ग, पाठ्यक्रम विकास केन्द्र। पाठ्य पुस्तक निर्माण गर्ने पाठ्यक्रम विकास केन्द्र हो। 10 मा रहेको छ प्रश्न नम्बर 10 मा रहेको छ विद्यार्थी मूल्याङ्कन किन आवश्यक छ? विद्यार्थी मूल्याङ्कन किन आवश्यक छ? क मा रहेको छ विद्यार्थीलाई सक्रिय तुल्याउन, ख मा रहेको छ शिक्षण प्रक्रियाको लेखाजोखा गर्न, ग मा रहेको छ कमजोरी पत्ता लगाई सुधार गर्न र घ मा रहेको छ पाठ्यक्रम परिमार्जन गर्न। यसको सही एन्सर हुन्छ अप्सन ख, शिक्षण प्रक्रियाको लेखाजोखा गर्न। विद्यार्थी मूल्याङ्कन चाहिँ शिक्षण प्रक्रियाको लेखाजोखा गर्नका लागि चाहिँ आवश्यक पर्दछ। 11 नम्बरमा छ नेपालको संविधान 2072 को भाग 3 मा कतिवटा धारा रहेका छन्? नेपालको संविधान 2072 को भाग 3 मा कतिवटा धारा रहेका छन्? क मा रहेको छ 31 धारा, ख मा रहेको छ 32 धारा, ग मा रहेको छ 33 धारा र घ मा रहेको छ 34 धारा। यसको सही एन्सर हुन्छ अप्सन क मा रहेको छ 31 धारा। नेपालको संविधान 2072 को भाग 3 मा जम्मा 31 वटा धाराहरू रहेका छन्। प्रश्न नम्बर 12 मा रहेको छ शिक्षा ऐन 2028 अनुसार अनुमति भन्नाले केलाई बुझिन्छ? शिक्षा ऐन 2028 अनुसार अनुमति भन्नाले केलाई बुझिन्छ? क मा रहेको छ अस्थायी स्वीकृति, ख मा रहेको छ स्थायी स्वीकृति, ग मा रहेको छ क र ख दुवै र घ मा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन क, अस्थायी स्वीकृति। शिक्षा ऐन 2028 अनुसार अनुमति भन्नाले अस्थायी स्वीकृतिलाई बुझिन्छ। प्रश्न नम्बर 13 मा रहेको छ कक्षा 10 को अन्त्यमा हुने परीक्षा कुनबाट सञ्चालन गरिन्छ? कक्षा 10 को अन्त्यमा हुने परीक्षा कुनबाट सञ्चालन गरिन्छ? क मा रहेको छ बोर्डबाट, ख मा रहेको छ क्षेत्रबाट, ग मा रहेको छ जिल्लाबाट र घ मा रहेको छ केन्द्रबाट। यसको सही एन्सर हुन्छ अप्सन क, बोर्डबाट। कक्षा 10 को अन्त्यमा हुने परीक्षा बोर्डबाट चाहिँ सञ्चालन गरिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ विद्यालय व्यवस्थापन समितिमा 3 जना महिला सदस्य रहन्छन् र मनोनित सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिमा जम्मा 3 जना महिला सदस्यहरू रहन्छन् र मनोनित सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था छ? क मा रहेको छ 3 वर्ष, ख मा छ 4 वर्ष, ग मा छ 2 वर्ष र घ मा रहेको छ 1 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन क मा रहेको छ 3 वर्ष। विद्यालय व्यवस्थापन समितिमा 3 जना महिला सदस्य रहन्छन् र मनोनित सदस्यको पदावधि चाहिँ जम्मा 3 वर्षको हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ प्रधानाध्यापकको पदावधि कति वर्षको हुने व्यवस्था शिक्षा नियमावली 2059 मा उल्लेख छ? प्रधानाध्यापकको पदावधि कति वर्षको हुने व्यवस्था शिक्षा नियमावली 2059 मा उल्लेख गरिएको छ? क मा रहेको छ 3 वर्ष, ख मा रहेको छ 10 वर्ष, ग मा रहेको छ 5 वर्ष र घ मा रहेको छ 12 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन ग, 5 वर्ष।
प्रधानाध्यापकको पदावधि चाहिँ जम्मा 5 वर्षको हुने व्यवस्था चाहिँ शिक्षा नियमावली 2059 उल्लेख गरिएको छ। प्रश्न नम्बर 16 रहेको छ, तलका मध्ये कुन कार्य शिक्षक किताबखानाको होइन? तलका मध्ये कुन कार्य शिक्षक किताबखानाको होइन? कमा रहेको छ शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने, खमा रहेको छ शिक्षकको नोकरी अभिलेख अद्यावधिक राख्ने, र गमा रहेको छ निवृत्तिभरण कोषको सञ्चालन गर्ने, र घमा रहेको छ शिक्षकको बढुवाको लागि नीति बनाउने। यसको सही एन्सर हुन्छ अप्सन घ, शिक्षकको बढुवाको लागि नीति बनाउने। तलका मध्ये कुन कार्य शिक्षक किताबखानाको होइन भनेको छ? त्यो भनेको चाहिँ शिक्षकको बढुवाको लागि नीति बनाउने चाहिँ किताबखानाको कार्य होइन। प्रश्न नम्बर 17 रहेको छ, नेपालमा समावेशी शिक्षा नीति कहिले जारी गरियो? नेपालमा समावेशी शिक्षा नीति कहिले जारी गरियो? कमा रहेको छ विक्रम सम्वत 2054 1 महिना 20 गते, खमा रहेको छ 53 साल 9 महिना 25 गते, गमा रहेको छ 18 साल 2 महिना 20 गते, र घमा रहेको छ 2073 साल 9 महिना 26 गते। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ विक्रम सम्वत 2073 साल 9 महिना 26 गते। नेपालमा समावेशी शिक्षा नीति चाहिँ विक्रम सम्वत 2073 9 महिना 26 गते जारी गरियो। प्रश्न नम्बर 18 रहेको छ, अनौपचारिक शिक्षा केन्द्रमा हाल कतिवटा शाखाहरू रहेका छन्? अनौपचारिक शिक्षा केन्द्रमा हाल कतिवटा शाखाहरू रहेका छन्? कमा रहेको छ 5 वटा, खमा रहेको छ 6 वटा, गमा रहेको छ 7 वटा, र घमा रहेको छ 8 वटा। यसको सही एन्सर हुन्छ अप्सन ग, 7 वटा। अनौपचारिक शिक्षा केन्द्रमा हाल 7 वटा शाखाहरू रहेका छन्। प्रश्न नम्बर 19 रहेको छ, तलका मध्ये कुन विषय राष्ट्रिय शिक्षा आयोगले निम्न माध्यमिक तहमा अनिवार्य विषय मानेको छैन? तलका मध्ये कुन विषय राष्ट्रिय शिक्षा आयोगले निम्न माध्यमिक तहमा अनिवार्य विषय मानेको छैन? कमा रहेको छ सामाजिक, खमा रहेको छ गणित, गमा रहेको छ कम्प्युटर, र घमा रहेको छ नेपाली। यसको सही एन्सर हुन्छ अप्सन ग, कम्प्युटर। तलका मध्ये चाहिँ कम्प्युटर विषय चाहिँ राष्ट्रिय शिक्षा आयोगले निम्न माध्यमिक तहमा अनिवार्य विषय मानेको छैन। प्रश्न नम्बर 20 रहेको छ, गाउँ शिक्षा समिति गठन किन गरिएको हो? गाउँ शिक्षा समिति गठन किन गरिएको हो? कमा रहेको छ विद्यालयको रेखदेख र व्यवस्थापन गर्न, खमा रहेको छ विद्यालयको रेखदेख र समन्वय गर्न, गमा रहेको छ विद्यालयको रेखदेख र सञ्चालन गर्न, र घमा रहेको छ विद्यालयको रेखदेख र नियन्त्रण गर्न। यसको सही एन्सर हो अप्सन खमा रहेको छ विद्यालयको रेखदेख र समन्वय गर्न। गाउँ शिक्षा समिति गठन चाहिँ विद्यालयको रेखदेख र समन्वय गर्नका लागि चाहिँ गठन गरिएको हो। प्रश्न नम्बर 22 रहेको छ, शैक्षिक तथ्याङ्क अनुसार नेपालमा शैक्षिक तालिम केन्द्र कति छन्? शैक्षिक तथ्याङ्क अनुसार नेपालमा शैक्षिक तालिम केन्द्र कति छन्? कमा रहेको छ 20, खमा रहेको छ 25, गमा रहेको छ 29, र घमा रहेको छ 34। शैक्षिक तथ्याङ्क अनुसार नेपालमा शैक्षिक तालिम केन्द्र चाहिँ जम्मा 34 वटा रहेका छन्। अप्सन घमा 34 वटा। प्रश्न नम्बर 23 रहेको छ, हाल कक्षा 1 देखि 3 र कक्षा 4 देखि 5 को स्थानीय विषयको साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति छ? हाल कक्षा 1, 3 र कक्षा 4, 5 को स्थानीय विषयको साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति छ? कमा रहेको छ 8 100, खमा रहेको छ 6 100, गमा रहेको छ 5 100, र घमा रहेको छ 4 100। यसको सही एन्सर हुन्छ अप्सन घ, 4 100। 4 पाठ्यभार र 100 पूर्णाङ्क, 4 पाठ्यभार र 100 पूर्णाङ्क रहेको छ। प्रश्न नम्बर 24 रहेको छ, खुल्ला विद्यालय निमावि तहमा कक्षा सञ्चालनको अवधि कति रहेको छ? खुल्ला विद्यालय निमावि तहमा कक्षा सञ्चालनको अवधि कति रहेको छ? कमा रहेको छ दैनिक 2 घण्टाका दरले हप्तामा 12 घण्टा, खमा रहेको छ दैनिक 3 घण्टाका दरले हप्तामा 12 घण्टा,
गमा रहेको छ दैनिक 4 घण्टाका दरले हप्तामा 14 घण्टा र घमा रहेको छ दैनिक 5 घण्टाको दरले हप्तामा 12 घण्टा। यसको सही एन्सर हुन्छ अप्सन क, दैनिक 2 घण्टाका दरले हप्तामा 12 घण्टा। खुल्ला विद्यालय निमावि तहमा कक्षा सञ्चालनको अवधि दैनिक 2 घण्टाका दरले हप्तामा 12 घण्टा रहेको छ। प्रश्न नम्बर 25 मा रहेको छ शिक्षा ऐन 2028 को कुन संशोधनबाट प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय तहमा आबद्ध गरेको हो? शिक्षा ऐन 2028 को कुन संशोधनबाट प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय तहमा आबद्ध गरेको हो? कमा रहेको छ 8औं संशोधन, खमा रहेको छ 7औं संशोधन, गमा रहेको छ 6औं संशोधन र घमा रहेको छ 5औं संशोधन। यसको सही एन्सर हुन्छ अप्सन क, 8औं संशोधन। शिक्षा ऐन 2028 को 8औं संशोधनबाट प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय तहमा आबद्ध गरेको हो। प्रश्न नम्बर 26 मा रहेको छ नेपालमा औपचारिक रूपमा दूर शिक्षाको सुरुवात कसले गरेको हो? नेपालमा औपचारिक रूपमा दूर शिक्षाको सुरुवात कसले गरेको हो? कमा रहेको छ माध्यमिक शिक्षा सहयोग आयोजना, खमा रहेको छ शिक्षक शिक्षा परियोजना, गमा रहेको छ विज्ञान शिक्षा र घमा रहेको छ रेडियो शिक्षा शिक्षक तालिम आयोजना। यसको सही एन्सर हुन्छ अप्सन घ, रेडियो शिक्षा शिक्षक तालिम आयोजना। नेपालमा औपचारिक रूपमा दूर शिक्षाको सुरुवात चाहिँ रेडियो शिक्षा शिक्षक तालिम आयोजनाले गरेको हो। प्रश्न नम्बर 27 मा रहेको छ शिक्षक सेवा आयोगको सचिवको रूपमा कसले काम गर्दछ? शिक्षक सेवा आयोगको सचिवको रूपमा कसले काम गर्दछ? कमा रहेको छ शिक्षक सेवा आयोगको सचिवले, खमा रहेको छ शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले, गमा रहेको छ शिक्षक सेवा आयोगको कुनै एकजना कर्मचारीले र घमा रहेको छ माथिका सबैले। यसको सही एन्सर हुन्छ अप्सन ख, शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले। शिक्षक सेवा आयोगको सचिवको रूपमा शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले काम गर्दछ। यहाँनिर सबिज भएछ सचिव हो। प्रश्न नम्बर 28 मा रहेको छ विश्व मातृभाषा दिवस कहिले मनाइन्छ? विश्व मातृभाषा दिवस कहिले मनाइन्छ? कमा रहेको छ फेब्रुअरी 21, खमा रहेको छ जुन 14, गमा रहेको छ मार्च 21, घमा रहेको छ जुलाई 11। यसको सही एन्सर हुन्छ अप्सन क मा रहेको छ फेब्रुअरी 21। विश्व मातृभाषा दिवस चाहिँ फेब्रुअरी 21 का दिन मनाइन्छ। प्रश्न नम्बर 29 मा रहेको छ अनौपचारिक शिक्षा नीति 2063 मा जम्मा कतिवटा नीतिहरू समावेश गरिएको छ? अनौपचारिक शिक्षा नीति 2063 मा जम्मा कतिवटा नीतिहरू समावेश गरिएको छ? कमा रहेको छ 14 वटा, खमा रहेको छ 15 वटा, गमा रहेको छ 16 वटा र घमा रहेको छ 17 वटा। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 16 वटा। अनौपचारिक शिक्षा नीति 2063 मा जम्मा 16 वटा नीतिहरू समावेश गरिएको छ। प्रश्न नम्बर 30 मा रहेको छ निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू तलका मध्ये कुन होइन? निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू तलका मध्ये कुन होइन? कमा रहेको छ सबल र दुर्बल पक्ष पत्ता लगाउनु, खमा रहेको छ विद्यार्थी सचेत बनाउनु, गमा रहेको छ उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु र घमा रहेको छ नियमित रूपमा शैक्षिक प्रक्रियाको अनुगमन गर्नु। यसको सही एन्सर हुन्छ अप्सन ग, उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु। निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू तलका मध्ये उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु होइन। प्रश्न नम्बर 31 मा रहेको छ सामान्यतया अपाङ्गताका प्रकारहरू तलका मध्ये कुन हो? सामान्यतया अपाङ्गताका प्रकार तलका मध्ये कुन हो? कमा रहेको छ शारीरिक अपाङ्गता, खमा रहेको छ दृष्टिविहीन र सुस्त मनस्थिति, गमा रहेको छ मानसिक रोगी र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। सामान्यतया अपाङ्गताका प्रकार तलका मध्ये सबै नै हुन्। शारीरिक अपाङ्गता, दृष्टिविहीन र सुस्त मनस्थिति र मानसिक रोगी सबै हुन्। त्यसैले अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 32 मा रहेको छ
कहिलेदेखि अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 का दिनदेखि मनाउन थालियो? कहिलेदेखि अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 का दिनदेखि मनाउन थालियो? कमा रहेको छ विक्रम सम्वत 2064 सालदेखि, खमा रहेको छ 65, गमा रहेको छ 66 सालदेखि र घमा रहेको छ 67 सालदेखि। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2064 सालदेखि। विक्रम सम्वत 2064 सालदेखि चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 का दिनदेखि मनाउन थालिएको हो। प्रश्न नम्बर 33 मा रहेको छ नेपालमा बहुकक्षा बहुस्तर कार्यक्रम सञ्चालन गर्ने 3 वटा अनिवार्य पूर्व शर्तहरू मध्ये कुन होइन? नेपालमा बहुकक्षा बहुस्तर कार्यक्रम सञ्चालन गर्ने 3 वटा अनिवार्य पूर्व शर्तहरू मध्ये कुन होइन? कमा रहेको छ शिक्षण सामग्रीको विकास, खमा रहेको छ शिक्षक तालिम, गमा रहेको छ कक्षा कोठा व्यवस्थापन, घमा रहेको छ विषय वस्तुको छनौट। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ विषय वस्तुको छनौट। नेपालमा बहुकक्षा बहुस्तर कार्यक्रम सञ्चालन गर्ने 3 वटा अनिवार्य पूर्व शर्तहरूमध्ये तलका मध्ये विषय वस्तुको छनौट चाहिँ होइन। 34 नम्बरमा रहेको छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो? कमा रहेको छ जेएआइसी, खमा रहेको छ युएसएआइडी, गमा रहेको छ एडिबी, घमा रहेको छ आइएमएफ। यसको सही एन्सर हुन्छ अप्सन ख युएसएआइडी। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम युएसएआइडी को सहयोगमा सञ्चालित कार्यक्रम हो। प्रश्न नम्बर 35 मा रहेको छ मदन पुरस्कारको राशि कति रहेको छ? मदन पुरस्कारको राशि कति रहेको छ? कमा रहेको छ 2 लाख, खमा रहेको छ 1 लाख, गमा रहेको छ 5 लाख, घमा रहेको छ 4 लाख। यसको सही एन्सर हुन्छ अप्सन क रु 2 लाख। मदन पुरस्कारको राशि चाहिँ जम्मा 2 लाख रहेको छ। प्रश्न नम्बर 36 मा रहेको छ नेपालको पहिलो पत्रिका कुन हो? नेपालको पहिलो पत्रिका कुन हो? कमा रहेको छ गोरखापत्र, खमा रहेको छ आवाज, गमा रहेको छ सुधा सागर, घमा रहेको छ दैनिकी। यसको सही एन्सर हुन्छ अप्सन ग सुधा सागर। नेपालको पहिलो पत्रिका चाहिँ सुधा सागर हो। प्रश्न नम्बर 37 मा रहेको छ शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट प्रयोजनका लागि अभिभावक भन्नाले के बुझिन्छ? शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट प्रयोजनका लागि अभिभावक भन्नाले के बुझिन्छ? कमा रहेको छ विद्यार्थीका बाबुआमा बाजे वा बजै मात्र, खमा रहेको छ विद्यार्थीको पालन पोषण गर्ने व्यक्ति, गमा रहेको छ विद्यार्थीका बाबुआमा दाजुभाइ बहिनी बजै मात्र र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ विद्यार्थीका बाबुआमा बाजे वा बजै मात्र। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट प्रयोजनका लागि अभिभावक भन्नाले विद्यार्थीका बाबुआमा बाजे वा बजै मात्र भन्ने बुझिन्छ। प्रश्न नम्बर 38 मा रहेको छ एसएसडिपीले कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? एसएसडिपीले कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? कमा रहेको छ 25,000, खमा रहेको छ 50,000, गमा रहेको छ 56,000 र घमा रहेको छ 57,000। यसको सही एन्सर हुन्छ अप्सन ग 56,000। एसएसडिपीले जम्मा 56,000 शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य राखेको छ। प्रश्न नम्बर 39 मा रहेको छ शिक्षक पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? शिक्षक पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? कमा रहेको छ 15 दिन, खमा रहेको छ 31 दिन, गमा रहेको छ 32 दिन, घमा रहेको छ 30 दिन। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ 30 दिन।
शिक्षक पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम जम्मा 30 दिनको रहेको हुन्छ। प्रश्न नम्बर 40 मा रहेको छ शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिताबाट हुने पदपूर्ति मध्ये कति प्रतिशत मधेसीलाई छुट्याएको छ? शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिताबाट हुने पदपूर्ति मध्ये कति प्रतिशत मधेसीलाई छुट्याएको छ? कमा रहेको छ 32%, खमा रहेको छ 27%, गमा रहेको छ 22% र घमा रहेको छ 9%। यसको सही एन्सर हुन्छ अप्सन ग 22%। शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिताबाट हुने पदपूर्ति मध्ये 22% मधेसीलाई छुट्याइएको छ। 41 मा रहेको छ एसएलसी पास गर्ने पहिलो सर्वसाधारण व्यक्ति को हुन्? एसएलसी पास गर्ने पहिलो सर्वसाधारण को हुन्? अप्सन कमा रहेको छ भीम शमशेर, खमा रहेको छ काजी बलमा सिंह, गमा रहेको छ अशोक भक्तम मल्ल, घमा रहेको छ नन्दराम उप्रेती। यसको सही एन्सर हुन्छ काजी बलमा सिंह। एसएलसी पास गर्ने पहिलो सर्वसाधारण चाहिँ काजी बलमा सिंह हुन्। प्रश्न नम्बर 42 मा रहेको छ नेपाल राजकीय आयुर्वेद विद्यालयको स्थापना कहिले भएको थियो? नेपाल राजकीय आयुर्वेद विद्यालयको स्थापना कहिले भएको थियो? अप्सन कमा रहेको छ विक्रम सम्वत 1985, खमा रहेको छ विक्रम सम्वत 1986, गमा रहेको छ विक्रम सम्वत 1987 र विक्रम सम्वत 1988। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रम सम्वत 1985। प्रश्न नम्बर 43 मा रहेको छ विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधिको समावेश गरिएको थियो? विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधिको समावेश गरिएको थियो? कमा रहेको छ विक्रम सम्वत 2040 सालदेखि, खमा रहेको छ विक्रम सम्वत 2049 देखि, गमा रहेको छ विक्रम सम्वत 2056 सालदेखि र घमा रहेको छ विक्रम सम्वत 2059 देखि। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ विक्रम सम्वत 2059 देखि। विद्यालय तहको शिक्षामा विक्रम सम्वत 2059 सालदेखि कम्प्युटर प्रविधिको समावेश गरिएको थियो। प्रश्न नम्बर 44 मा रहेको छ नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? अप्सन कमा रहेको छ धारा 29, खमा रहेको छ धारा 30, गमा रहेको छ धारा 31 र घमा रहेको छ धारा 32। यसको सही एन्सर हुन्छ अप्सन ग धारा 31। नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक धारा 31 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 45 मा रहेको छ विक्रम सम्वत 2007 सालमा प्राथमिक विद्यालय कतिवटा रहेका थिए? विक्रम सम्वत 2007 सालमा प्राथमिक विद्यालय कतिवटा रहेका थिए? कमा रहेको छ 231 वटा, खमा रहेको छ 321 वटा, गमा रहेको छ 421 वटा र घमा रहेको छ 341 वटा। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 321 वटा। विक्रम सम्वत 2007 सालमा प्राथमिक विद्यालय जम्मा 321 वटा रहेका थिए। प्रश्न नम्बर 46 मा रहेको छ प्रथम पञ्चवर्षीय योजनाले शिक्षामा कुल रकमको कति प्रतिशत छुट्याएको थियो? प्रथम पञ्चवर्षीय योजनाले शिक्षामा कुल रकमको कति प्रतिशत छुट्याइएको थियो? कमा रहेको छ 5.75%, खमा रहेको छ 6.75%, गमा रहेको छ 7.65% र घमा रहेको छ 8.75%। यसको सही एन्सर हुन्छ अप्सन क 5.75%। प्रथम पञ्चवर्षीय योजनाले शिक्षामा कुल रकमको 5.75% चाहिँ छुट्याएको थियो। प्रश्न नम्बर 48 मा रहेको छ हाल शिक्षा विकास निर्देशनालय प्रदेशको कुन मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ? हाल शिक्षा विकास निर्देशनालय प्रदेशको कुन मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ? कमा रहेको छ कानुन तथा न्याय मन्त्रालय, खमा रहेको छ सामाजिक विकास मन्त्रालय, गमा रहेको छ शिक्षा तथा विज्ञान मन्त्रालय, घमा रहेको छ अर्थ राज्य मन्त्रालय। यसको सही एन्सर हुन्छ अप्सन ख सामाजिक विकास मन्त्रालय।
प्रश्न नम्बर 49 मा रहेको छ शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय निकाय कतिवटा छन्? शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय निकाय कतिवटा छन्? कमा रहेको छ 9 वटा, खमा रहेको छ 4 वटा, गमा रहेको छ 5 वटा, घमा रहेको छ 6 वटा। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 4 वटा। शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय निकाय चाहिँ जम्मा 4 वटा रहेका छन्। प्रश्न नम्बर 50 मा रहेको छ नेपालमा हाल कतिवटा विश्वविद्यालय रहेका छन्? नेपालमा हाल कतिवटा विश्वविद्यालय रहेका छन्? कमा रहेको छ 9 वटा, खमा रहेको छ 10 वटा, गमा 11 वटा र घमा 21 वटा। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 11 वटा। नेपालमा हाल 11 वटा विश्वविद्यालयहरू रहेका छन्। अन्य सेटहरू प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र निरन्तर भिडियोहरू प्राप्त गर्नुहोला।